सिक्ने युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म पविन्द्र, तपाईहरुकै अनलाइनको दुनियाँको साथी। यदि तपाईले हाम्रो यो भिडियो चाहिँ फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने हाम्रो पेजलाई चाहिँ लाइक गर्नु होला, कमेन्ट्समा कमेन्ट गर्न सक्नुहुन्छ र डेली टेक न्यूज नेपालीमा हेर्नको लागि चाहिँ हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नु होला। यदि हामीले आज पनि नेपालको अपडेटको बारेमा कुरा गर्ने चाहिँ केही अपडेटहरु चाहिँ नेपाली बजारमा पनि आएको छ। Xiaomi चाहिँ नेपालमा पनि एउटा सेक्युरिटी क्यामेरालाई चाहिँ लन्च गरिसकेको छ। एउटा सानो चाहिँ एकदम राम्रो चाहिँ सेक्युरिटी क्यामेरा रहेको छ, जुन चाहिँ अलरेडी Xiaomi नेपाली बजारमा चाहिँ लन्च गरेको छ। 2 मेगापिक्सलको सो क्यामेरा रहेको छ, 360 डिग्री चाहिँ रोटेट गर्छ र 64 GB सम्मको तपाईले चाहिँ माइक्रो एसडी कार्डहरुलाई चाहिँ युज गर्न सक्नुहुनेछ। प्राइसको बारेमा यदि हामीले कुरा गर्ने हो चाहिँ यसको प्राइस चाहिँ 4500 रुपैयाँ रहेको छ र चाहिँ एन्ड्रोइड 4.4 भन्दा माथिको हुनुपर्छ। डेफिनेटली अहिले चाहिँ एन्ड्रोइड 4.4 तपाईमध्ये कोहीसँग पनि छैन होला। यसको साथसाथै यदि हामीले एप्पलकै कुरा गर्ने हो भने iOS 9 भन्दा माथिको चाहिँ हुनुपर्छ भन्ने कुरा पनि गरेका छन्। बट आई नो दैट के अलरेडी हामी सबैसँग चाहिँ हैन माथिकै चाहिँ सफ्टवेयरहरु छ। अफकोर्स अझ अगाडिसम्म तपाईहरुसँग चाहिँ यो सफ्टवेयर छ भने चाहिँ रियली तपाईहरुले चाहिँ अपग्रेड गर्नुपर्ने छ। अर्को अपडेट यदि हामीले कुरा गर्ने चाहिँ अर्को चाहिँ बब्बल अपडेट रहेको छ। स्पेशली चाहिँ ओप्पोको तर्फबाट रहेको छ। ओप्पोले आफ्नो ओप्पो F19 प्रो मा चाहिँ केही प्राइसहरु चाहिँ रिड्युस गरेको छ। पहिला चाहिँ यिनीहरुको प्राइस चाहिँ महँगो हुन्छ कि ओप्पो, भिभोहरुको, अब रियलमी हैन, अहिले रियलमी त बल्ल अलि गर्दैछ। यिनीहरुको प्राइस चाहिँ एकदमै बढी प्राइस राख्छ, पछि त्यस्तै के हो के र फाइनली अहिले चाहिँ उले चाहिँ केही प्राइसहरु चाहिँ रिड्युस गरेको छ। 8GB र्याम 128GB स्टोरेज वाला चाहिँ अहिले तपाईहरुले चाहिँ 35990 मा चाहिँ पर्चेज गर्न सक्नुहुन्छ। अलमोस्ट 4000 रुपैयाँको चाहिँ डिस्काउन्ट चाहिँ रहेको छ। डिस्काउन्ट भन्दा नि प्राइस चाहिँ उनीहरुले चाहिँ रिड्युस गरिसकेको छ। सो आई होप दैट अहिले चाहिँ यो मोबाइल चाहिँ केही न केही जस्टिफाई गर्छ, बट इट्स टु लेट के एकदमै लेट भइसकेको छ र अहिले चाहिँ यही प्राइसमा चाहिँ हामीले यो भन्दा पनि राम्रो मोबाइलहरु चाहिँ नेपाली बजारमा चाहिँ देख्ने छौं। अर्को अपडेट रहेको छ पोकोको तर्फबाट। फाइनली पोकोले आफ्नो पोको M4 5G भेरिएन्ट्सको मोबाइललाई नेपाली बजारमा चाहिँ लन्च गर्ने चाहिँ तयारी गरिरहेको छ। यस्तो पनि कुरा चाहिँ आएको छ कि यही महिना हामीले चाहिँ यो मोबाइललाई चाहिँ नेपाली बजारमा चाहिँ देख्न सक्ने छौं। सो मेन त हुन्छ प्राइस र डिजाइन लुक्स पनि राम्रै रहेको छ। 50 मेगापिक्सलको मेन क्यामेरा रहेको छ, 8 मेगापिक्सलको यिनीहरुको चाहिँ सेल्फी क्यामेरा रहेको छ, डायमेन्सिटी 700 सिरिजको चाहिँ प्रोसेसर रहेको छ। सायद चाहिँ नेपालमा चाहिँ सस्तो भेरिएन्टको चाहिँ 5G भेरिएन्ट्सको मूल्य चाहिँ यही नै हुन्छ होला। इन्डियामा चाहिँ 15000 मा लन्च गरेको छ। अब नेपाली बजारमा हेरौँ 22000 सम्म चाहिँ आउँछ भन्ने चाहिँ कुरा पनि आएको छ। अब पोकोको बारेमा त भयो थाहा नै छ, उले चाहिँ राम्रो प्राइसमा चाहिँ नेपाली बजारमा लन्च गर्छ भने चाहिँ आई होप दैट यो मोबाइल पनि राम्रो प्राइसमा चाहिँ आउने छ। यसको बारेमा हामी चाहिँ इन डिटेल भिडियो बनाएका छौं, माथि आई बटन आउँछ, क्लिक गर्नुस्, हेर्नुस् तपाईले यदि भिडियो हेर्नु भएको छैन भने पछि। यसैगरी अर्को अपडेट रहेको छ OnePlus को तर्फबाट, जुन चाहिँ OnePlus को तर्फबाट चाहिँ दुईवटा अपडेट चाहिँ आएको छ। OnePlus Nord 2T चाहिँ छिटै लन्च हुन्छ तयारी गरिरहेको छ। केही हैन उनीहरुको चाहिँ नम्बर चाहिँ बाहिर चाहिँ लिक भइसकेको छ चाहिँ यसको साथसाथ चाहिँ उनीहरुको चाहिँ Nord 3 पनि छिटै लन्च हुन्छ भन्ने चाहिँ कुरा चाहिँ आएको छ। सो सायद हामीले चाहिँ छिटै नै Nord 3 लाई पनि देख्न सक्ने छौं भन्ने कुरा आएको छ। लेट्स सी हेरौँ OnePlus ले आफ्नो कुन कुन मोबाइलहरुलाई लन्च गर्छ। नेपाली बजारमा पनि दुईवटा मोबाइलहरु चाहिँ लन्च हुने चाहिँ तयारी गरिरहेको छ। अर्को अपडेट यदि हामीले कुरा गर्ने चाहिँ अर्को अपडेट रहेको छ इन्फिनिक्सको तर्फबाट। इन्फिनिक्स हट 12 प्ले चाहिँ उले चाहिँ अहिले चाहिँ लन्च गरिसकेको छ। स्पेशल चाहिँ थाइल्यान्डमा यो मोबाइल उनीहरुले लन्च गरेको छ। डिजाइन र लुक्स चाहिँ अलमोस्ट सेम नै रहेको छ। 90 हर्ट्ज को डिस्प्ले रहेको छ, 6000 mAh को ब्याट्री ब्याकअप, 18 वाट को फास्ट चार्जिङ। र्याम को यदि हामीले कुरा गर्ने चाहिँ उनीहरुले पनि यसमा चाहिँ हैन भर्चुअल र्याम दिएको छ, जुन चाहिँ 5GB सम्मको भनेको छ। 6GB र 128GB को स्टोरेज रहेको छ। तर चाहिँ उनीहरु थाइल्यान्डमा चाहिँ 3000 समथिङ मा चाहिँ उनीहरुले चाहिँ लन्च गरेको छ। अब नेपाली बजारमा हेरौँ भने चाहिँ के कति प्राइसमा लन्च गर्छ, लगभग $116 जति हुन्छ होला हैन। डलरमा कन्भर्ट गर्ने हो भने नेपालमा चाहिँ त्यही छ चाहिँ के कति प्राइसमा चाहिँ उनीहरुले चाहिँ लन्च गर्छन्। अर्को अपडेट रहेको छ Xiaomi को तर्फबाट। एक्चुअली Xiaomi को तर्फबाट पनि दुईवटा चाहिँ अपडेट रहेको छ। Xiaomi को बारेमा त तपाईलाई थाहा नै छ, Xiaomi ले हरेक ठाउँमा चाहिँ स्मार्ट बनाउने तयारी गरिरहेको छ। हरेक ठाउँमा चाहिँ उनीहरुले चाहिँ हात हालिरहेको छ। स्मार्ट ब्रश आएको छ, स्मार्ट क्लथ, स्मार्ट ब्यागहरु चाहिँ उनीहरुले चाहिँ लन्च गरेको छ। एयर प्युरिफायर मेसिनहरु चाहिँ लन्च गरिरहेको छ। अहिले चाहिँ चाइनामा उनीहरुले चाहिँ स्मार्ट बेडलाई पनि लन्च गरेको छ। हजुर तपाईहरुले चाहिँ बेड पाउनुहुन्छ, स्मार्ट बेडलाई चाहिँ उनीहरुले चाहिँ चाइनिज बजारमा चाहिँ लन्च गरिसकेको छ। सो लेट्स चाहिँ हेरौँ न, फोल्डेबल हुन्छ, त्यहाँ चाहिँ तपाईले चाहिँ रिमोट कन्ट्रोलहरु पाउनु हुनेछ। सोफाको टाइममा तपाईले फोल्ड गर्न सक्नुहुन्छ। एकदमै राम्रो चाहिँ बेड चाहिँ रहेको छ। अब हेरौँ चाइना भन्दा बाहिर उनीहरु चाहिँ कहिले र के कति प्राइसमा चाहिँ लन्च गर्छ। यसको साथसाथै Xiaomi ले चाहिँ एउटा
स्मार्ट डोर लक विथ द क्यामेरालाई पनि चाइनिज बजारमा चाहिँ लन्च गरिसकेको छ। चाहिँ डोर लकमा पनि उसले चाहिँ हात लगाइसकेको छ। सो स्मार्ट डोर लक रहेको छ, यसमा चाहिँ एकदमै स्मार्ट रहेको छ डोर लक, साथमा चाहिँ क्यामेरा पनि उनीहरूले चाहिँ एभाइलेबल गराएको छ। अब कोही आउनुभयो भने तपाईँले चाहिँ रिसिभ गर्न सक्नुहुन्छ र मजाले चाहिँ आफ्नै मोबाइलबाट चाहिँ ढोकाहरू चाहिँ खोल्न सक्नुहुन्छ, जुन चाहिँ एकदमै राम्रो कुरा। र मेन कुरा हुन्छ कि यो जुन छ चाहिँ Xiaomiको चाहिँ अरू चाहिँ धेरै ग्याजेटहरू नेपालीमा चाहिँ कहिले लन्च हुन्छ, बिस्तारै बिस्तारै चाहिँ लन्च गरिरहेको छ। आज पनि एउटा चाहिँ सेक्युरिटी क्यामेरा चाहिँ होइन लन्च गरेको छ, 360 डिग्रीको रहेको छ। अब हामीले कुरा गरौँ गेमको बारेमा। यदि हामीले कुरा गऱ्यो भने चाहिँ सेम नै रहेको छ। इपिकमा चाहिँ अझै दुईवटा गेमहरू चाहिँ कम्प्लिटली फ्रीमा रहेको छ, जानुहोस् ग्राइब गर्नुहोस्। यदि तपाईँलाई चाहिँ मनपर्ने गेमहरू चाहिँ त्यहाँ रहेको छ भने चाहिँ स्टिममा पनि दुईवटा गेमहरू चाहिँ अभाइलेबल रहेको छ। अब मोबाइलको बारेमा हामीले कुरा गर्ने चाहिँ धेरै नै गेमहरू चाहिँ मोबाइलमा चाहिँ आउने चाहिँ तयारी गरिरहेको छ। तपाईँलाई थाहा छ अब AAA गेमहरू चाहिँ मोबाइलमा आउने तयारी गरिरहेको छ, साथमा चाहिँ क्लाउड गेमहरू पनि आइरहेको छ। अब जब नेपालमा चाहिँ हामीले 5G जुन नेटवर्कहरू पाउँछ राम्रो तरिकाले, जुन अहिले कस्तो होइन क्या, जुन अहिले बेचिरहेको छ नि 5G भने त्यस्तो होइन, मतलब ओरिजिनल 5G नेटवर्क हामीले पायौँ भने चाहिँ तपाईँहरूले चाहिँ मजाले चाहिँ मोबाइलमा चाहिँ AAA गेमहरू पनि खेल्न सक्नुहुन्छ। अझ क्लाउड गेमिङहरू पनि एकदमै राम्रो तरिकाले चाहिँ फर्स्ट आइरहेको छ। सो आजको अपडेट चाहिँ यही नै रहेको छ। तपाईँलाई आजको भिडियो मन पर्यो होला, भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनु च्यानल सब्सक्राइब बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला।